नमस्कार, म भाग्य नेउपाने मेरो क्यामेरालाई यो साइडमा म सुरुमा प्रस्तुत गर्न चाहन्छु। एकै घरभित्र 250 जना यहाँ बसोबास गर्नुहुन्छ। अहिले पौषको महिना छ, नेपालमा जाडो छ, घाम ताप्न दिउँसोको समय सबैजना बाहिर निस्किनु भएको छ। प्रीत बुवाआमाहरूलाई राखिने ठाउँ जुन यहाँहरू देख्न सक्नुहुन्छ भिडियोमा, हरेक कोठाभित्र उहाँहरू बस्नुहुन्छ। र यहाँहरू सामु एउटा मेरो अनुरोध छ, यो भिडियो मेरै लागि भए पनि एकचोटि सबैले हेरिदिनु होला। दर्शकबिन उहाँहरूलाई यस्तो ठाउँमा ल्याएर राखिन्छ, यो भिडियोमा यहाँहरू देख्न सक्नुहुन्छ। फुलमा पानी लाउनु भएको हजुरको एक्सिडेन्ट चाहिँ कहाँ भएको दाजु? पहिले निजगढमा है। नहेर्ने तातो खबरलाई नहेर्नेले पनि यो भिडियो हेरिदिनु होला। भिडियोको अन्तिममा म विशेष कुरा यहाँहरूसँग अनुरोध गर्दछु, थोरै समय झिकेर सबैले हेरिदिनु होला। तपाईँलाई के ल्याइदिउँ भन्नुहोस् त? पाउजु लाउने, अनि अरू पाउडर पनि लाउने। म अब आउँदाखेरि हजुरलाई ल्याइदिन्छु, हुन्छ? हजुरको नाम के हो रे? अप्सरा। ए, सन्चो छैन, अब चाँडै सन्चो हुन्छ है। यहाँ आऊ, यहाँ आऊ। ओहो, मेरो स्टोरी यहाँ चिन्नुहुन्छ भाइलाई? हेर्नुहोस् त भाइ, भक्तपुरमा मैले केही समय अगाडि भाउजूले कुटेको यहाँहरू धेरैले हेर्नुभएको थियो होला उक्त भिडियो। उक्त भाइ अहिले यहीँ हुनुहुन्छ। भाइलाई यस्तो अवस्थाबाट हामीले त्यहाँबाट लिएर मानव सेवा आश्रममा राखेको थियौँ, अहिले कति राम्रो भएको छ। दर्शकबिन, हामी मेचीमा गएर अहिले मेची महाकालीसम्म जाँदैछौँ। यहाँ रहनुभएका धेरैजना आमा बुवाहरू भने मानव सेवा आश्रम यहाँहरू धेरै अवगत पनि हुनुहुन्छ। पछिल्लो समय हामी मानव सेवासँग जोडिएका छौँ। सडकका पेटीमा सुत्ने नेपाली धेरैजना हुनुहुन्छ हाम्रो देश नेपालमा, यहाँहरू देख्न सक्नुहुन्छ। उहाँहरू सबै कहीँ न कहीँबाट रेस्क्यु गरेर लिएर आएको हो। उहाँहरू यदि बिजोक अवस्था कसैको हेर्नुहोस्, हरेकको स्टोरी, कसैको खुट्टा किरा परेर यस्तो बिजोक अवस्था, कोही घरभित्रै थुनिएर राखिएको बिजोक अवस्था, कोही सडकका पेटीमा, कोही मन्दिरमा, कोही सबैको आआफ्नै कथा छ। र उहाँहरूको उद्धारको लागि भनेर मानव सेवा आश्रमबाट अहिले मेची महाकालीमा हामी जाँदैछौँ, जसमा धेरैजना हुनुहुन्छ। र चारभर हेर्ने नहेर्ने तातो खबरलाई नहेर्नेले पनि यो भिडियो हेरिदिनु होला। भिडियोको अन्तिममा म विशेष कुरा यहाँहरूसँग अनुरोध गर्दछु, थोरै समय झिकेर सबैले हेरिदिनु होला। मसँग एकजना वृद्ध बुवा हुनुहुन्छ, उहाँ कान सुन्नुहुन्न, वृद्ध अवस्थामा हुनुहुन्छ अहिले। उहाँ पनि यहीँ बस्नुहुन्छ सबैजनासँग। उहाँ किन यो कारणले यहाँ बस्नुभएको छ भने, उहाँलाई पनि कहीँ न कहीँ गाह्रो भएर, अप्ठ्यारो भएर उहाँसम्म लिएर आएको, व्हील चेयरको सहारामा हुनुहुँदो रहेछ। उहाँको अहिले डक्टरबाट उपचार भएर यहाँ बसिराख्नु भएको छ। अर्को वृद्ध बुवा त्यहाँ हुनुहुन्छ, र क्यामेरामा बिस्तारो म यही साइडबाट पछि गर्छु, र म यहाँहरूसम्म जस्तै बुवा आउनु, जाउँ घुम्न जाउँ है, आउनु है, आउनु। के छ खबर हजुरको? ठिक छ, बिचरा उहाँले कानै सुन्नुहुन्न है। म अहिले हेटौँडामा रहेको मानव सेवा आश्रमको भवनमा छु। यहाँबाट 250 जना एकै ठाउँमा हुनुहुन्छ, र नेपालभरि 1300 भन्दा धेरैजना हुनुहुन्छ। बुवा, बुवाको नाम के हो? नाम के हो? के हो बुवाको नाम? नाम के हो? देशैभरि धेरै ठाउँमा शाखा छन् मानव सेवा आश्रमको। सडकमा रहेका नेपालीलाई उद्धार गर्न मानव सेवा आश्रमबाट हामी अहिले मेची महाकाली आउँदैछौँ, तपाईँको ठाउँसम्म पनि आउँदैछौँ। यहाँहरू धेरैलाई जिज्ञासा लाग्न सक्छ, यति पवित्र काम, यति धेरैको उद्धार गर्ने यो संस्था कहिले स्थापना भएको हो, यो सोच कसरी आयो, र यो संस्थाको सुरुवातमा को को हुनुहुन्थ्यो? यहाँहरूसम्म म त्यो भिडियो लिएर आउनेछु, यहाँहरू प्रतीक्षा गर्नुहोला। को को तयार हुनुहुन्छ त? 1300 नेपाली जो मनोरोगी हुनुहुन्छ, सडकमा हुनुहुन्छ, उहाँहरूलाई उद्धार गरेर यति राम्रो तरिकाले आश्रममा राख्ने यसका सञ्चालक, संस्थापक, अध्यक्ष को हुनुहुन्छ?
यी सबै कुराहरूको म भिडियोमा प्रस्तुत गर्नेछु। तात्तातोहरूमा चाँडै उक्त भिडियो म लिएर आउनेछु। यहाँहरूले कमेन्ट गरिदिनु होला के भन्न चाहनुहुन्छ यो मानव सेवा आश्रम सम्बन्धी। यहाँहरूका मनका कमेन्टहरू धेरैभन्दा धेरै होस्। र यो हप्ता मात्रै पनि करिब 300-400 जनाको उद्धार भइसकेको छ मानव सेवा आश्रममा मेचीदेखि महाकालीभित्र रहेका नेपालीको। भिडियो हेर्दै जानुहोला। हामी यहाँहरूसम्म हरेक जिल्लामा पुगेर धेरै नेपालीको उद्धार र उहाँहरूको सपोर्ट र उहाँहरूमा परेका समस्या रोगहरूको उपचार समेत गरेर मानव सेवा आश्रमसम्म ल्याउनेछौँ। हामीसँग जोडिनु होला, सब्सक्राइब गरेर यो भिडियो सबैसम्म सेयर गरेर पुर्याइदिनु होला। सबैसम्म यस कारणले पनि पुग्न जरुरी छ कि धेरै गाउँहरूमा धेरै ठाउँहरूमा अझै पनि कतिपय नेपालीहरू धेरै कष्टकर जीवन बिताउनु भएको छ, उहाँहरूलाई उद्धार गर्न हामी आउँदैछौँ। दर्शकबिन, मैले भिडियोको अन्तिममा बताउनै पर्ने कुरा र यहाँहरू सबैले एकचोटि सुनिदिनु पर्ने कुरा यहाँहरूसँग प्रस्तुत गर्दैछु। मानव सेवा आश्रम मार्फत हामी अहिले मेची महाकाली आउँदैछौँ। देशैभरिका दुखीहरू जो चाहिँ समाजबाट अपहेलित हुनुहुन्छ, मनोरोगी हुनुहुन्छ, विभिन्न समस्याले घरभित्रै उहाँहरू आफ्नो जिन्दगीलाई एकदमै कष्टकर बिताउनु भएको छ, उहाँहरूको सपोर्टको लागि भनेर हामी आउँदैछौँ। विभिन्न सहयोगापेक्षी अनाथ सडकमै आश्रित जो पुलमुनि बस्नुहुन्छ, मन्दिरको पेटीमा रात बिताउनुहुन्छ, हो उहाँहरूको सपोर्टको लागि हामी देशैभरि आउँदैछौँ। हामीले एक नम्बर प्रदेशबाट करिब 200 जनाको उद्धार गरिसकेका छौँ। उहाँहरूलाई पनि विराटनगरमा रहेको मानव सेवा आश्रम, जुन यहाँहरूले आज यो भिडियोमा हेरेको मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडा हो भने शाखा कार्यालय विराटनगरमा पनि छ, उक्त कार्यालयमा राखिएको छ। र अत्यन्तै बिमारी, अत्यन्तै बिजोग अवस्था रहेका बिमारीहरूलाई काठमाडौँ समेत लगेर उपचार गराउन मानव सेवा आश्रम सधैँ तयार छ। र यहाँहरूसम्म म प्रस्तुत गर्न चाहन्छु, सडकमा रहेका नेपालीलाई उठाएर उहाँहरूको कष्टकर जीवनलाई सहज बनाइदिएर उहाँहरूको परिवार पत्ता लागे परिवारसँगै पुनर्मिलन, उहाँहरूलाई परिवारसँगै खुसी राख्ने पहिलो प्राथमिकता हो मानव सेवा आश्रमको। यहाँहरूलाई म यो अवगत गराउन चाहन्छु। र धेरैजना मानव सेवा आश्रममा आएर आफ्नो समस्या जो चाहिँ विभिन्न कारणले पीडित हुनुहुन्थ्यो, विभिन्न कारणले उहाँहरूबाट समाजबाट हेपिनु भएको थियो, उहाँहरू आश्रममा आइसकेर राम्रो साथ सपोर्ट माया ममता र स्नेह सहितको उपचार पाइसकेपछि उहाँहरू राम्रो भएर फेरि घर परिवार फर्केर उहाँहरूको जीवनमा नयाँ काया पलट्ने धेरैको आएको छ। र म धेरै स्टोरीहरू यहाँसम्म प्रस्तुत गर्नेछु। हामी पौष 7 गतेदेखि माघ 7 गतेसम्म विशेष गरी जाडो महिनामा सडकका पेटीमा धेरै नेपाली कष्टकर जीवन बिताउनु भएको हामी कल्पना मात्रै गर्न सक्छौँ। हामी त्यो यथार्थ दुनियाँमा छैनौँ, किनभने हामीले देखेको यो संसारभन्दा दुखीको संसार, सडकमा रात कटाएको संसार धेरै छन् हाम्रो नेपालभित्रै। यहाँहरूलाई भिडियो हेरिदिनु भयो सबैलाई धेरै धन्यवाद। र अर्को भिडियो चाँडै आउँदैछ, यहाँहरू सबै हेरिदिनु होला।